साधारण साथी हो, यो मलेसियाको स्ट्रिटेस कम्पनीमा कीपेड यसरी बन्छ। यसरी यो मेटेरियल भन्छ, यो मेटेरियल यसरी लगाइन्छ, पछि यो रबर बनेर निस्किन्छ, किपेड बनेर। यहाँ हाम्रो स्टाफले जुन एकजना साथीले यहाँ चलाइराख्नु भएको छ। अब जुन त्यो भरिएको थियो, त्यो भरेको अब यसरी लगाइन्छ। जोडले हाल्नुपर्छ, यहाँ सबै माथि अड्किएको छ इक्विपमेन्टहरू। अब यसरी स्टार्ट, यो बटन दबाएर स्टार्ट भयो, अब यो स्टार्ट हुन्छ। यतातिर यहाँ देखिन्छ, यहाँ 318 देखिँदैछ, यो कुरिन टाइम भन्छ यसलाई, यो टाइम हो। अब यो स्टार्ट हुन्छ, यो टाइम यो 320 छ। अब 1 सुरु भएर 320 पुग्दाखेरि पुरा यो रेडी भइसक्छ, सुरु भयो। अब 320 पुगेपछि अटोमेटिकली ओपन हुन्छ अनि तयार भएर राम्रो नराम्रो राम्रो आयो कि नराम्रो आयो भनेर चेक गर्नुपर्छ। यसलाई यो मेटेरियल भन्छ, यो वेट गर्नुपर्छ। यो स्केलमा पुरा यसरी वेट गरेर, ठिक्क वेट गरेर त्यहाँ लेखेको हुन्छ, त्यहाँ वेट गरेर ठिक्क भयो। अब यतातिर पापन भन्छ, यता पापनमा यहाँ स्केल छ, हरियो यो काट्यो लेबल छ, लेबलमा ठिक्क भित्र हुनुपर्छ। अनि यो काट्नेलाई जारङ भन्छ, यसलाई बिचमा चिर्नुपर्छ, यी सानो सानो बनाउनुपर्छ। अनि यसलाई रेडी भयो। अब यसमा लाग्ने अर्को एउटा कुरा हुन्छ सिटी भन्ने, यसरी चलाउनुपर्छ। यो यहाँनिर सबै हावाबाट तानिरहेको छ, यहाँनिर पाइपबाट हावा आएको छ, हावाले एकदम खिचिरहेको छ, यहाँ सबै यसरी बस्छ है। यो होल्डभित्र पिन हुन्छ, यहाँ पिनबाट चाहिँ यहाँनिर हावाले तानिरहेको छ है। विद्यार्थी यसरी काम गर्नुपर्छ साथीहरू। हेर्नु चाहिँ यो मलेसियाको फिलिटेक कम्पनी हो, अनि यो मोल्डिङ डिपार्ट हो। यहाँ हाम्रो तापलेजुङको यहाँ विष्णु थापाले यहाँनिर चलाउनु हुँदैछ। यहाँ टाइम हाम्रो भएको छ भर्खर 103.4 हुँदै जाँदैछ। मिसिन नम्बर छ यो 55 नम्बर, यहाँ आउट टाइम छ यसको 150 भन्दा यहाँ धेरै 150 सेकेन्डभन्दा धेरै यहाँ टाइम लाग्यो भने यो तपाईँहरू देख्नुहुँदैछ, यो 55 नम्बरको सिधा तल यो एउटा साइरन हो, यो पर्छ, यो यसले आवाज दिन थाल्छ। अनि जहाँबाट पनि सुन्न सकिन्छ, टाढो टाढोबाट पनि यसरी चलाइन्छ। यो रबरको किपेडहरू जुन चाहिँ वासर भयो, यो किपेड त्यही कुरिन टाइमहरू त्यो पर्खिने टाइमभित्र नै यो सबै रेडी गरिसक्नुपर्छ। यहाँ रेडी हुँदैछ, साथीले फटाफट हान्नुहुँदैछ, फटाफट यसरी हान्नुपर्छ है। अब यसलाई फेरि बुढो लाग्छ, अनि यहाँनिर अब फेरि साथीबाट बुढो पनि लगाउनु पर्छ। यसरी भर्नुपर्छ, यसरी भरेर अनि
त्यसरी अलि जस्तो लगाउनु पर्छ। अनि त्यसपछि मिसिनबाट भिटाएर यस्तो निस्किन्छ है, तपाईँले हेर्नुहुन्छ नि यहाँ सादा र यस्तो निस्किन्छ कलर, अनि त्यसपछि कलरबाट प्रिन्ट हुन्छ। प्रिन्ट भएपछि हेर्नुहोस् यहाँनिर 1, 2, 3 एबिसिडी यसरी यसरी पुरा टाइपिङ हुन्छ, यो कम्पनीभित्र यसरी टाइपिङ हुन्छ। अनि त्यसपछि यो भएपछि मात्र बाहिर जान्छ, अनि मात्र बाहिर रेडी भएर जान्छ, फिनिसिङ भएर जान्छ। यस्तो यो जुनसुकै कम्प्युटरको सामानहरू यहाँनिर बन्छ, प्रायः गरेर कम्प्युटरहरूको सामान, गाडीको सामानहरू बन्छ, यसरी भिडियो यस्तो हुन्छ अनि तयार भएर जान्छ। कसरी चलाउने भने कसरी चलाउने भनेर चाहिँ यहाँनिर सबै हेर्नुहोस्, यहाँ देखाइरहेको छ, यहाँनिर सबै लेखिरहेको छ, यहाँनिर सबै यहाँनिर टाइम कति, यहाँ कति वेट, कति लम्बाइ, कति चौडाइ, कति यहाँ कसरी चलाउने, यो पनि सबै लगाउने मेटेरियल, यो प्रत्येक मिसिनमा यसरी दिइरहेको हुन्छ। यो फाइल हो मिसिनको फाइल, यो मिसिनको यो टिकेट थाल थालको हुन्छ, धेरै प्रकारको हुन्छ, अनि यसको चाहिँ यो फाइल भन्छ।